जता मल्खु उतै ढल्खु भनेझैँ अस्थिर चरित्रको छवि बनाएका प्रधानमन्त्री पुष्पकमल दाहाल जता सत्ता उतै लम्किने गरेका छन्। धन देखेपछि महादेवको पनि तीन नेत्र भनेझैँ प्रधानमन्त्री दाहाल पनि सत्ता भनेपछि आफ्ना नीति सिद्धान्त उद्देश्य सबै स्वाहा पारेर सत्ताकै पछि दौडिने गरेका छन्। दाहाल प्रधानमन्त्री भएको बल्ल डेढ वर्ष हुँदैछ, तर यो डेढ वर्षको अवधिमा प्रधानमन्त्री पुष्पकमल दाहालले तीन पटक सरकार ढाल्दै फेरि नयाँ सरकार बनाउँदै आएका छन्। समीकरण भत्काउने र नयाँ बनाउने खेलमा प्रधानमन्त्री दाहाल अनुभवी बनिसकेका छन् भन्दा अन्यथा नहोला। प्रधानमन्त्री दाहालले सत्ता स्वार्थका लागि एमाले र काङ्ग्रेसलाई पालैपालो प्रयोग गरेर धोका दिइसकेका छन्। नेपाली राजनीतिमा पल्टुराम भएर निस्केका प्रधानमन्त्री दाहाल कुन बेला कोसँग गएर मिल्छन् पत्तै हुँदैन। सत्तामा टिकिरहन कहिले काङ्ग्रेससँग त कहिले एमालेसँग मिल्न तयार हुने दाहाल भरपर्दो विश्वासपात्र होइनन् भन्ने कुरा अब काङ्ग्रेस र एमाले दुवैले राम्रैसँग बुझिसकेका छन्। उनको धोकाको शिकार बनेका काङ्ग्रेस र एमाले दुवै मिलेर अब दाहाललाई एक्ल्याउने कसरतमा रहेको राजनैतिक वृत्तमा चर्चा सुरु हुन थालेको छ। यो तासको घर हो, यो आफै भत्केर जान्छ। यो धेरै दिन टिक्ने किन छैन भने तपाईँले हिजो जे नारा जे कुरोमा यिनीहरूले एकताको पाँच दलको एकताको जगमा टेकेर हामी सरकार बनाए त्यो नै हल्लिएको छ, यो धेरै दिन टिक्न सक्दैन। थाई सरकार दिने कुरा उठिरहेको छ, तर थाई सरकार चाहिँ दिन सक्ने पोजिसन छ जस्तो मलाई लाग्दैन। यद्यपि कुरा यो राजनीतिक विश्लेषकहरूले पनि पार्टीका नेताहरूले पनि केही कुराहरू उठाउन थाल्नु भएको छ, किनभने त्यहाँ पनि दिगो हुन्छ जस्तो लाग्दैन। राजनीतिक मुद्दाका विषयमा काङ्ग्रेस र एमालेका शीर्ष तहका नेताहरू बीच भेटवार्ता समेत भएका छन्। नेपाली काङ्ग्रेसका नेताहरूले बारम्बार काङ्ग्रेस र एमाले मिलेर सत्ता सञ्चालन गर्नुपर्ने बताउँदै आएका छन्, जसका निम्ति काङ्ग्रेसका नेताहरू एमालेसँग नरम बन्दै एमाले नेताहरूसँगको छलफल र भेटघाट बढाउँदै लगेका छन्। यता एमाले पनि प्रधानमन्त्री दाहालले अर्को उथलपुथल गर्न खोजे काङ्ग्रेससँग गएर मिल्ने योजनामा छ। अहिलेको सत्ता समीकरणको विकल्पका रूपमा काङ्ग्रेस र एमाले छलफलमै रहेको छनक प्रधानमन्त्री दाहालले समेत पाइसकेका छन्। त्यसैले प्रधानमन्त्री दाहाल काङ्ग्रेस र एमालेलाई एक हुन नदी देउबा फकाउनतिर लागेका छन्। काङ्ग्रेस र एमालेसँग मिल्न नदिन प्रधानमन्त्री दाहाल देउबासँगको निकटता समेत बढाउँदै लगेका छन्। प्रधानमन्त्री दाहाल काङ्ग्रेसलाई फकाएर केही समय यही समीकरणलाई निरन्तरता दिने बाटोमा रहे पनि एमाले समीकरणबाट हात झिकेको दिन प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार भत्ताभुङ्ग हुन जान्छ। यता माओवादी केन्द्रका नेताहरू भने आफू सत्ता बाहिर बसेर मुलुकमा थप अस्थिरता निम्तिने भन्दै माओवादी सरकारमै बस्नुपर्ने बताउँदै आएका छन्। सत्ताभन्दा बाहिर बस्नुपर्ने आवश्यकता हामीलाई छैन, किनकि सत्ताभन्दा बाहिर बस्दाखेरि यो मुलुकले गति लिने अवस्था छैन। हामी सरकारमा बसेर मात्रै मुलुकलाई अगाडि लिन सक्ने, मुलुकभित्र सुशासन कायम गराउन सक्ने, मुलुकभित्र सामाजिक न्यायका मुद्दाहरूलाई अगाडि बढाउन सक्ने र अझभन्दा आज स्थापित भएको जुन संवैधानिक मूल्य र मान्यता त्यसलाई कार्यान्वयन गर्नको लागि, त्यसलाई साँच्चीकै संस्थागत गर्नको लागि माओवादीको आवश्यकता छ। कि माओवादीले अलिकति उदासीन हुने बित्तिकै हामी बाहिर जाने बित्तिकै बाहिर रहने बित्तिकै यो लथालिङ्ग र भदाभुङमा पार्ने अवस्था छ। संसदको पहिलो र दोस्रो दल सत्ता सहयात्रीको भूमिकामा मात्र रहने र ससाना दलहरूले सत्ताको बार्गेनिङ गरेर रजगज गर्दा राजनैतिक अस्थिरता निम्तिएको अधिकांशको भनाइ छ। त्यसैले राजनैतिक स्थायित्वका लागि काङ्ग्रेस र एमाले मिल्नुपर्ने राजनैतिक विश्लेषक नागरिक अगुवा लगायतको जनमत बलियो बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।